हामी अब च्याप्टर 1 पढ्दैछौँ। च्याप्टर 1 मा चाहिँ हाम्रो इलेक्ट्रोकेमिस्ट्री एन्ड बफर रहेको छ। यसमा चाहिँ हाम्रो 10 मार्क्सको क्वेसन आउने गर्दछ। 10 मार्क्सको क्वेसनमा हामीले पढ्नुपर्ने चाहिँ बफर सुरुबाट पढौँ। अब सुरुबाट के पढ्नुपर्ने छ भन्दाखेरि हामीले पढ्नुपर्ने छ इलेक्ट्रोलाइट्स, स्ट्रङ इलेक्ट्रोलाइट्स, विक इलेक्ट्रोलाइट्स, अनि पछि इक्जाम्पलहरू electrochemical cell, electrolytic cell, difference between electrochemical cell and electrolytic cell, galvanic cell अथवा voltaic cell, difference between electrolytic cell and galvanic cell, which is same as electrolytic cell and electrochemical cell, because galvanic cell is electrochemical cell. अनि short bridge पढ्नुपर्ने हुन्छ, standard condition for galvanic cell पढ्नुपर्ने हुन्छ, single electrode potential, अनि पछि यसबाट क्वेसन आइरहेको हुन्छ what is single electrode potential, what is standard single electrode potential, normal hydrogen electrode अथवा standard hydrogen electrode, application of electrolytic cell, application of electrochemical cell पढ्नुपर्ने हुन्छ, measurement of single electrode potential of zinc electrode, copper electrode, Ag silver electrode with NHE हामीले पढ्नेछौँ। EMF of cell लाई डिफाइन गर्न आउन सक्नेछ। अनि पछि फर्मुलेसन पनि E degree cell is equal to E degree anode plus E degree cathode अथवा E degree cell is equal to E degree anode, oxidation plus E degree cathode reduction भन्ने चाहिँ हुन्छ। हामी यो पनि पढ्नुपर्ने छ। यसपछि हामी नर्स इक्वेसन पढ्नेछौँ। नर्स इक्वेसनको डिटेलिङ पढ्नेछौँ, फर्मुला निकाल्ने फर्मुलेसन पढ्नेछौँ। E degree cell E cell is equal to E degree cell भने स्ट्यान्डर्ड सेलको EMF माइनस 0.0591 अपन n log q भनेर चाहिँ यो फर्मुलेसन पढ्नेछौँ। एप्लिकेसन अफ नर्स इक्वेसन भनेर दिएको छ। इलेक्ट्रोकेमिकल सिरिज हेर्नेछौँ। त्यसमा चाहिँ रिडक्सन पोटेन्सियलको आधारमा हामीले के हेर्नेछौँ भन्दाखेरि EMF अफ सेल हेर्नेछौँ। त्यसपछि एप्लिकेसन अफ इलेक्ट्रोकेमिकल सिरिजमा चाहिँ हाम्रो स्ट्रेन्थ अफ अक्सिडाइजिङ रिड्युसिङ एजेन्ट यो चाहिँ रहेको छ। यो चाहिँ हामी खासै हेर्दैनौँ, इक्जाममा पनि सोधिरहेको छैन। हामी न्युमेरिकल हेर्न सक्नेछौँ। न्युमेरिकलको हामी डिस्कसन गर्नेछौँ। न्युमेरिकल डिस्कसन गरिसकेपछि हाम्रो नेक्स्ट पार्टमा चाहिँ एसिड बेस पिएच एन्ड पिएच स्केल रहेको छ, बफर रहेको छ, एसिडिक बफर बेसिक बफर पढ्नेछौँ। रिलेसन बिट्विन पिएच पिओएच कमन आयन इफेक्ट पढ्नेछौँ। मेकानिजम अफ एसिडिक बेसिक बफर पढ्नेछौँ। आयोनाइजेसन अटो आयोनाइजेसन अफ वाटर अनि फर्मुलेसन पढ्नेछौँ। पिएच अफ एसिडिक बफर एन्डरसन बेसब्याच इक्वेसन भनेर दिएको छ, त्यो पढ्ने, त्यसको चाहिँ हामी पढ्नेछौँ, ब्रिफली पढ्नेछौँ। पिएच अफ बेसिक बफर भनेको छ अनि बफर क्यापेसिटी भनेको छ। यो पढिसकेपछि हामी न्युमेरिकल हेर्नेछौँ। यसपछि चाहिँ क्रोजन दिएको छ। क्रोजन चाहिँ यदि तपाईँलाई चाहिन्छ भने अब चाहिने क्रोजनको ग्याल्भनाइजेसन चाहिँ हामी पढ्नेछौँ, जुन चाहिँ एक्जाममा आइरहेको छ। अरू क्रोजन चाहिँ खासै इम्पोर्टेन्ट नभएको कारणले त्यसलाई हामी मिस गरिरहेको छौँ। अब हामी सुरु गर्न सक्छौँ हाम्रो टपिक। सुरुबाट सुरु गरौँ। हाम्रो फर्स्ट टपिक रहेको छ इलेक्ट्रोलाइट्स। इलेक्ट्रोलाइट्स भने आयोनाइजेज विच आयोनाइज दोज कम्पाउन्ड विच आयोनाइज इन एक्वेस सोल्युसन एन्ड कन्डक्ट इलेक्ट्रिसिटी थ्रु इट आर कल्ड इलेक्ट्रोलाइट्स भन्ने छ हाम्रो। अनि पछि आयोनाइजेसन इलेक्ट्रोलाइट्स चाहिँ कतिवटा 2 टाइप्समा डिफ्रेन्सिएट गरिएको छ। हामीले स्ट्रङ इलेक्ट्रोलाइट, विक इलेक्ट्रोलाइट। स्ट्रङ इलेक्ट्रोलाइट विच आयोनाइज कम्प्लिटली इन डाइल्युट एक्वेस सोल्युसन, इक्जाम्पल HCl, NaOH, NaCl, NH4Cl भनेर इक्जाम्पल दियो। विक इलेक्ट्रोलाइट्समा चाहिँ CH3COH, NH4OH, AgCl पर्छ। विच डज नट आयोनाइज कम्प्लिटली भनेर दिएको छ इन एक्वेस सोल्युसन, डाइल्युट एक्वेस सोल्युसन भनेर दिएको छ। हामी इलेक्ट्रोकेमिकल सिरिज पढ्छौँ। इलेक्ट्रोकेमिकल सिरिज भने अ डिभाइस विच इज युज टु कन्भर्ट केमिकल इनर्जी प्रोड्युस्ड इन रिडक्स रिएक्सन इन्टु इलेक्ट्रिकल इनर्जी। यसले चाहिँ के गर्छ, केमिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ भनेपछि हाम्रो इलेक्ट्रोकेमिकल सेलको अझै ब्रिफली चाहिँ हामी ग्याल्भेनिक सेलमा पछि पढ्ने नै छौँ। इलेक्ट्रोलाइटिक सेल पढौँ। इलेक्ट्रोलाइटिक सेल भने एन इलेक्ट्रोलाइटिक सेल कन्सिस्ट अफ भोल्टामिटर इन विच 2 इलेक्ट्रोड आर प्लेस्ड, 2टा इलेक्ट्रोड प्लेस्ड हुन्छ। इलेक्ट्रोड विच आर कनेक्टेड इन पोजिटिभ टर्मिनल अफ अ सेल आर कल्ड एनोड एन्ड नेगेटिभ टर्मिनलमा जोइन भएकोलाई चाहिँ हामी के भन्छौँ, क्याथोड भन्छौँ। बोथ इलेक्ट्रोड आर डिप्ड इन इलेक्ट्रोलाइटिक सोल्युसन। अनि पछि त्यसमा चाहिँ के हुन्छ, एज
switch is on, the anion moves toward anode and gets oxidized, whereas cation moves toward cathode and get reduced. यसमा चाहिँ हामीले NaCl solution लियो भने Na moves toward cathode and Na moves toward anode and Na plus moves toward anode and Cl minus moves toward anode and Na plus moves toward cathode. अनि anode मा चाहिँ हाम्रो रियाक्सन के हुन्छ, Cl minus चाहिँ हाफ Cl2 plus इलेक्ट्रोन रिलिज गर्छ, 2Cl माइनस चाहिँ के हुन्छ हाम्रो Cl2 प्लस दुईटा इलेक्ट्रोन रिलिज गर्छ, त्यो दुईटा इलेक्ट्रोन जुन रिलिज गर्छ त्यो चाहिँ सोडियमले लिन्छ 2Na प्लस प्लस 2 इलेक्ट्रोन 2Na दिन्छ, अनि नेट रिएक्सन चाहिँ हाम्रो 2NaCl गिभ्स Cl2 प्लस 2Na हुन्छ। यो चाहिँ हाम्रो नेट रिएक्सन आयो, यो चाहिँ हामी पोछिनु पर्ने छ। Galvanic cell and volatile cell. A volatile cell is one in which electrical current is generated by the spontaneous redox reaction. A simple Daniell cell is also shown in figure. Under figure देखाइएको छ जसमा चाहिँ हामीले ZnSO4 सोल्युसन र CuSO4 सोल्युसन दुईटा भेसलमा लिएर साल्ट ब्रिज राखिएको छ, अनि जिंक एज एनोड एन्ड कपर एज क्याथोड इन रेस्पेक्टिभ इलेक्ट्रोड डिप गरिएको छ विथ अ डिजिटल भोल्टामिटर, जसमा चाहिँ हामीले करेन्ट रिडिङ एम्पियर मिटर अथवा भोल्टमिटर राखिएको छ, जसमा हामीले रिडिङ लिन सक्छौँ। अनि पछि हामी यसको लागि चाहिँ के गर्न सक्छौँ, एनोड हाफ रियाक्सन र क्याथोड हाफ रियाक्सन निकालेर चाहिँ हामी नेट रियाक्सन लेख्न सक्छौँ। यसमा एनोडमा चाहिँ के हुन्छ भन्दाखेरि जिंक चाहिँ एनोड हुन्छ र कपर चाहिँ क्याथोड हुन्छ। यो चाहिँ हामीले इलेक्ट्रोकेमिकल सिरिजबाट थाहा पाउनेछौँ, त्यो चाहिँ हामी अहिले पछि पढ्ने नै छौँ। जिंक एज एनोड के हुन्छ, रिड्युस हुन्छ, र क्याथोड एज कपर एज क्याथोड चाहिँ के हुन्छ भन्दाखेरि अक्सिडाइज हुन्छ। जिंक रिड्युस भएर Zn प्लस प्लस र कपर अक्सिडाइज भएर Cu प्लस प्लस अक्सिडाइज भएर कपर बन्छ, भनेपछि जिंक प्लस Cu प्लस प्लस गिभ्स Zn प्लस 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 कपर। भनेपछि यसमा हामीले के पनि गराउन सकिन्छ भन्दाखेरि यसमा हामीले सेल नोटेसन पनि बनाउन सकिन्छ। अब साल्ट ब्रिज इज नेसेसरी टु कम्प्लिट द इलेक्ट्रिकल सर्किट एन्ड मेन्टेन चार्ज न्युट्रालिटी भनेर दिएको छ। अब डिफरेन्सेस बिट्विन इलेक्ट्रोलाइटिक सेल एन्ड ग्याल्भेनिक सेल। यो पढ्नुभन्दा पहिला हामीले एनोड र क्याथोडमा चाहिँ के हुन्छ, एनोडमा के हुन्छ र क्याथोडमा के हुन्छ। एनोड इज वेयर अक्सिडेसन अकर, एनोडमा अक्सिडेसन क्याथोडमा रिडक्सन हुन्छ। OARC यसरी पनि तपाईँ के गर्न सक्नुहुन्छ, रिमेम्बर गर्न सक्नुहुनेछ। OARC इज वेयर इलेक्ट्रोन आर प्रोड्युस, एनोड त्यो हो जहाँ इलेक्ट्रोन प्रोड्युस हुन्छ, क्याथोडमा के हुन्छ, इलेक्ट्रोन कन्ज्युम हुन्छ। एनोडमा के हुन्छ, एनायोन माइग्रेट टुवर्ड एनोड एन्ड क्याटायोन माइग्रेट टुवर्ड क्याथोड, किनकि क्याटायोन्स भने हाम्रो के हो, क्याटायोन्स भने हाम्रो पोजिटिभ चार्ज हो र दे मुभ्स टुवर्ड क्याथोड। डिफरेन्स बिट्विन इलेक्ट्रोलाइटिक सेल एन्ड ग्याल्भेनिक सेल भनेर दिएको छ। इलेक्ट्रोलाइटिक सेलमा के हुन्छ, इन इलेक्ट्रोलाइटिक सेल केमिकल रिएक्सन इज क्यारिड आउट बाई पासिङ इलेक्ट्रिक करेन्ट। तर ग्याल्भेनिक सेलमा के हुन्छ, इलेक्ट्रिक करेन्ट इज प्रोड्युस ड्यू टु केमिकल रिएक्सन अथवा रिडक्स रिएक्सन हुन सकिन्छ। अनि इलेक्ट्रोलाइटिक सेलमा एनोड इज पोजिटिभ पार्ट अफ द सेल एन्ड क्याथोड इज नेगेटिभ पार्ट अफ द सेल। Galvanic cellमा एनोड इज नेगेटिभ पार्ट अफ द सेल एन्ड क्याथोड इज पोजिटिभ पार्ट अफ द सेल। बोथ इलेक्ट्रोड आर डिप्ड इन द सेम इलेक्ट्रोलाइटिक सोल्युसन इन केस अफ इलेक्ट्रोलाइटिक सेल। तर ग्याल्भेनिक सेलमा के हुन्छ, हामीले दुईटा भेसल, डिफ्रेन्ट भेसलमा चाहिँ डिफ्रेन्ट इलेक्ट्रोडहरू डिप गरेर राख्छौँ डिफ्रेन्ट इलेक्ट्रोलाइट सोल्युसनमा। इलेक्ट्रोलाइटिक सेलमा चाहिँ हाम्रो साल्ट ब्रिज हुँदैन, अनि ग्याल्भेनिक सेलमा चाहिँ हाम्रो साल्ट ब्रिज हुन्छ इलेक्ट्रिकल न्युट्रलिटी मेन्टेन गर्नको लागि। इलेक्ट्रोलाइटिक सेलमा रिडक्स रिएक्सन occurring at the electrode are non-spontaneous हुन्छ। तर हाम्रो ग्याल्भेनिक सेलमा चाहिँ स्पोन्टेनियस हुन्छ, त्यसकारण नै के हुन्छ, हाम्रो इलेक्ट्रिसिटी जेनेरेट हुन्छ।
Electrolytic cell cannot be represented by cell notation, but galvanic cell can be represented by cell notation. अब हाम्रो salt bridge भन्ने हुन्छ अब salt bridge भने के हो? An specially designed U-shaped tube हुन्छ containing concentrated solution of inert electrolyte like KCl, KNO3, NH4NO3 or solidified solutions such as electrolyte in gel or agar-agar is known as salt bridge. The function of salt bridge के हो हाम्रो to complete the electrical circuit by allowing the ions to flow to one solution to another without mixing the two solution, to maintain the electrical neutrality of the solution in two heavy cells to half cell, and to minimize the junction potential. Junction potential कम गराउँछ, electrical neutrality maintain गर्छ between two half cell. अनि पछि के गर्छ? complete the circuit by allowing ion to flow from one solution to another. अनि सेल पनि के गर्छ अथवा सर्किट पनि इलेक्ट्रिकल सर्किट पनि कम्प्लिट गर्छ. यो चाहिँ हामीलाई सोध्न सक्छ व्हाट डु यु मिन बाइ साल्ट ब्रिज. द फंक्सन अफ साल्ट ब्रिज भन्यो भने साल्ट ब्रिजको डेफिनेसन लेख्ने अनि पछि तीनटा फंक्सन लेख्न सकियो. स्ट्यान्डर्ड कन्डिसन फर ग्याल्भेनिक सेल भनेर सोध्न सक्छ. ग्याल्भेनिक सेलको लागि स्ट्यान्डर्ड कन्डिसन टेम्परेचर 25 डिग्री सेल्सियस, कन्सन्ट्रेसन 1 m for electrolyte. If gaseous electrode is used, pressure should be 180 m. यो चाहिँ हाम्रो स्ट्यान्डर्ड कन्डिसन भयो ग्याल्भेनिक सेलको लागि. सिंगल इलेक्ट्रोड पोटेन्शियल एक्जाममा सोधिरहेको हुन्छ व्हाट डु यु मिन बाइ सिंगल इलेक्ट्रोड पोटेन्शियल, हाउ इज सिंगल इलेक्ट्रोड पोटेन्शियल ओरिजिनेटेड भनेर पनि सोध्न सक्छ. यसको लागि चाहिँ थ्योरी दिएको छ. व्हेन मेटालिक रड इज इमर्ज इन अ सोल्युबल साल्ट सोल्युसन, कुनै मेटल रड सोल्युबल साल्ट सोल्युसनमा हामी डिप गऱ्यो भने द मेटालिक आयन कम इन्टु इक्विलिब्रियम विथ द सोल्युसन लिभिङ बिहाइन्ड द इक्विभ्यालेन्ट नम्बर अफ इलेक्ट्रोन on the metal surface. The metal gets negatively charged. Metal चाहिँ के हुन्छ? negatively charged हुन्छ. In order to neutralize the negative charge created on the surface of the metal plate, the layer of metallic ion is formed around the surface. त्यो नेगेटिभ चार्जलाई ब्यालेन्स न्युट्रलाइज गर्नको लागि हाम्रो के हुन्छ? पोजिटिभ चार्ज चाहिँ मेटलको आउटर सर्फेसमा डेभलप हुन्छ. इन दिस वे इलेक्ट्रिकल डबल लेयर इज फर्मड इन द सोलिड लिक्विड इन्टरफेस. यो कारणले के हुन्छ? सोलिड लिक्विड इन्टरफेसमा चाहिँ हाम्रो पोजिटिभ नेगेटिभ चार्ज डेभलप भयो. ड्यू टु द डेभलपमेन्ट अफ अपोजिटली चार्ज लेयर्स certain potential arises. Potential arise हुन्छ. The potential which is developed due to the separation of charge in solid liquid interface is called single electrode potential. भनेपछि हाम्रो single electrode potential भनेको के हो? Potential which is developed due to the separation of charge in solid liquid interface. जुन चाहिँ हाम्रो प्लस माइनस चार्ज आयो डेभलप भयो त्यो कारणले राइज हुने पोटेन्शियल नै हाम्रो के हो? सिंगल इलेक्ट्रोड पोटेन्शियल हो. द फलोइङ आर टु टाइप्स अफ रिएक्सन. रिएक्सन दिएको छ. मेटलले के गर्छ? पोजिटिभ एमएन प्लस आयन रिलिज गरेको थियो अनि पछि हाम्रो रिडक्सन चाहिँ के भइरहेको छ? एमएन प्लस प्लस एनी माइनस इलेक्ट्रोन लुज गर्दाखेरि के हुन्छ? हाम्रो मेटल आयन रिलिज गर्छ. इन सिंगल इलेक्ट्रोड पोटेन्शियल, if the single electrode potential is measured at standard condition, standard condition मा हामीले single electrode potential measure गर्यो भने 25 डिग्री सेल्सियस टेम्परेचर हुनु पर्यो, concentration of electrolyte 1 m हुनु पर्यो अनि gaseous electrode is used, प्रेसर कति हुनु पर्यो? 180 m हुनु पर्यो. then it is called standard electrode potential भनिन्छ हैन. स्ट्यान्डर्ड कन्डिसनमा इफ द सिंगल इलेक्ट्रोड पोटेन्शियल इज मेजर्ड एट स्ट्यान्डर्ड कन्डिसन, त्यो भनेको टेम्परेचर 25 डिग्री सेल्सियस, कन्सन्ट्रेसन अफ द इलेक्ट्रोलाइट 1 m, एन्ड इफ ग्यासियस इलेक्ट्रोड इज युज इट्स प्रेसर सुड बी 180 m, देन इट इज कल्ड स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल. Standard single electrode potential. Different electrode have its own standard electrode potential. To measure standard electrode potential of the given electrode, we have to connect it with reference electrode to make complete galvanic cell. As a reference electrode, normally hydrogen electrode is used. Its standard electrode potential is 0 volt भनिएको छ. यो चाहिँ हाम्रो बुकमा दिएको छ. यो भयो हाम्रो के भयो भन्दाखेरि सिंगल इलेक्ट्रोड पोटेन्शियलको थ्योरी भयो. अब हामी नर्मल हाइड्रोजन इलेक्ट्रोड पढ्न सक्छौँ. नर्मल हाइड्रोजन इलेक्ट्रोड भने हाम्रो स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड हो which have zero EMF is the standard EMF of the
cell. NHE consists of what is NHE भनेर हामीलाई एक्जाममा सोध्न सक्छ. What do you mean by normal hydrogen electrode? Write its cell reaction and cell notation भनेर चाहिँ मलाई सोध्न सक्छ. अब हाम्रो normal hydrogen electrode भने normal hydrogen electrode consists of 1 HCl solution in a beaker in which pure and dry H2 is passed at 1 atm pressure through a gas cylinder. Inert metal like platinum foil is dipped into the solution, dipped into the electrolyte. This simple system as shown in the diagram is called normal hydrogen electrolyte. डायग्राम में के दिएको छ हामीले एउटा जारमा चाहिँ प्लेटिनम फोइल सस्पेन्ड गरिएको छ. कन्सन्ट्रेसन अफ इलेक्ट्रोलाइट इज 1 mHCl लिएको छ. अनि पछि प्रेसर इज 1 atmospheric pressure. Pure dry H2 gas is passed through the jar through any one hole of a jar. त्यो चाहिँ हाम्रो फिगर देखाइएको छ. 25 degree Celsius the standard electrode potential is 0 volt. Therefore NHE normal hydrogen electrode is used as a reference electrode in the combination. If NHE is anode then it gives cell notation. Platinum H2 को concentration लेख्ने 1 atm कमा दिएर चाहिँ यको फर्ममा के हुन्छ H plus 1m अनि प्यारलल दुईटा प्यारलल लाइन गराउने. क्याथोड भएको केसमा चाहिँ इफ NHEX क्याथोड भएको केसमा चाहिँ हाफ सेल रिएक्सन के हुन्छ, हाफ सेल नोटेसन के हुन्छ H plus 1m कमा दिएर चाहिँ रिएक्टेन्टहरु लेख्ने H2 1 atm अनि कमा PT लेख्न सकियो हैन. प्लेटिनम यो चाहिँ हाम्रो हाफ सेल नोटेसन अफ cathode when NHEX normal hydrogen electrode XH cathode एक गर्दाखेरि के हुन्छ हाम्रो हाइड्रोजन चाहिँ के हुन्छ भन्दाखेरि क्याथोड हाफ सेल नोटेसन दिन्छ र एनोड एक्ट गर्दाखेरि NHEX as anode then it gives the anode half cell reaction. Application of electrolytic cell. Application of electrolytic cell. It is used for purification of copper. Electrolytic cell application. Purification of copper को लागि used for the manufacture of caustic soda by Solvay's Galvanic process. It is used for electroplating. It is used for electro refining, electrotyping and electrowinning of several non-ferrous metal को electroplating, electrotyping, electro refining र electro winding मा चाहिँ के गर्छ महत्त्वपूर्ण भूमिका युज हुन्छ. Application of electrochemical cell. Electrochemical cell भने हाम्रो galvanic cell हो. It is used to construct volatile electrochemical that is flashlight को ब्याट्रीहरु बनाउन. It is used for the construction of primary secondary cell fuel cell. It is used for the construction of battery used in inverter मा युज भएको ब्याट्रीहरु बनाउन पनि युज हुन्छ. Measurement of single electrode potential of zinc electrode. जिंक इलेक्ट्रोड को हामी सिंगल इलेक्ट्रोड पोटेन्शियल नाप्छौं भने कसरी नाप्छौं हामी के गर्छौं एनएचसी लिन्छौं नर्मल स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड लिन्छौं अथवा नर्मल हाइड्रोजन इलेक्ट्रोड लिन्छौं of 1 mHCl platinum as the foil platinum foil dipped in 1 mHCl and at 1 atm pressure passing dry hydrogen gas. यसमा चाहिँ हाम्रो जिंक को इलेक्ट्रोड पोटेन्शियल कति हुन्छ 0.76 भोल्ट हुन्छ. जिंक चाहिँ हाम्रो के को रूपमा इट एक्ट्स एज एनोड. सो एनोड मा चाहिँ हाम्रो रिएक्सन के हुन्छ जिंक माइनस 2 इलेक्ट्रोन लस गर्छ अनि त्यो 2 इलेक्ट्रोन चाहिँ हाम्रो हाइड्रोजन आयनले चाहिँ के गर्छ गेन गर्छ अनि हाइड्रोजन मोलिक्युल बनाउँछ अनि नेट रिएक्सन चाहिँ हाम्रो के हुन्छ Zn plus 2H plus gives Zn plus zinc ion plus hydrogen.
ए डिग्री सेल निकाल्नको लागि चाहिँ हाइड्रोजनको ए डिग्री हाइड्रोजन कति हुन्छ हाम्रो 0 हुन्छ भनेपछि ए डिग्री सेल निकाल्नको लागि ए डिग्री एनोड माइनस ए डिग्री क्याथोड छ फर्मुला चाहिँ हाम्रो अथवा ए डिग्री एनोड प्लस ए डिग्री क्याथोड छ भनेपछि हामी ए डिग्री एनोड माइनस ए डिग्री क्याथोड जुन हाम्रो फर्मुला छ त्यसमा चाहिँ हाम्रो क्याथोड हाइड्रोजन छ 0 भ्यालु राख्यो भने ए डिग्री एनोड चाहिँ कति आउँछ 0.76 आउँछ। यसमा चाहिँ हामीले के गरेको छौँ रिड्युसिङ पोटेन्शियल रिडक्सन पोटेन्शियल लिएर गरेको छौँ अक्सिडेसन पोटेन्शियल लिएर गरेको छौँ। यदि रिडक्सन पोटेन्शियल लिएर गरेको भए चाहिँ जिंकको इएमएफ चाहिँ -0.76 राख्नु पर्थ्यो र हाम्रो फर्मुला चाहिँ फर्मुलेसनमा फरक पर्थ्यो ए डिग्री सेल इज इक्वल टु रिडक्सन पोटेन्शियलमा चाहिँ हाम्रो ए डिग्री सेल निकाल्दाखेरि के हुन्छ ए डिग्री एनोड माइनस ए डिग्री क्याथोड माइनस ए डिग्री एनोड गर्नुपर्ने हुन्थ्यो। यहाँ तलतिर लेखेको छ देयरफोर स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल अफ जिंक इलेक्ट्रोड इज 0.76 volt. As the zinc electrode is anode in this combination, the obtained potential is called standard oxidation electrode potential. Oxidation electrode potential भएको कारणले कति आयो ए डिग्री जिंक चाहिँ हाम्रो 0.75 प्लस 0.76 भोल्ट प्लस माइनस अगाडि मेन्सन गर्नुपर्ने हुन्छ। इफ जिंक इलेक्ट्रोड इज क्याथोड यदि जिंक इलेक्ट्रोड क्याथोड भएको भए इन द कम्बिनेसन देन द obtained potential is called standard reduction electrode potential which is given by a degree zinc is equal to -0.76 volt. सेल नोटेसन लेख्न सकियो जेठियन जिंक चाहिँ हाम्रो एनोड छ माइनस जेठियन स्ल्यास बैक स्ल्यास जेठियन प्लस प्लस 1m दुईटा प्यारलल लाइन दिने किनकि दुईटा बिकरको लागि छुट्याउनको लागि अनि पछि हाम्रो नेक्स्ट बिकरमा भएको फर्म हुने आयोन लेख्नु पर्यो एच प्लस आयोन फर्म हुन्छ हाम्रो एनएचई अथवा एसएचईमा अनि पछि त्यसमा भएको रिएजेन्ट चाहिँ हाइड्रोजन र प्लाटिनम अनि प्लस लेख्न सकियो किनकि यो चाहिँ हाम्रो क्याथोडिक हाफ रिएक्सन अथवा क्याथोडिक हाफ सेल हो। यसमा चाहिँ हाम्रो इलेक्ट्रोनको डिरेक्सन कता हुन्छ भने प्लस टु माइनस हुन्छ त्यो पनि सो गर्न सकिन्छ। मेजरमेन्ट अफ सिंगल इलेक्ट्रोड पोटेन्शियल अफ कपर इलेक्ट्रोडको सिंगल इलेक्ट्रोड पोटेन्शियल निकाल्नको लागि कपरको चाहिँ के हुन्छ रिड्युसिङ पोटेन्शियल बढी हुन्छ हाइड्रोजनको भन्दा त्यसकारण कपर हेयर एक्ट्स एज क्याथोड एन्ड एनोड एक्ट्स एज हाइड्रोजन एक्ट्स एज एनोड। यो मेजरमेन्टको लागि चाहिँ हामी NaCH एनोड एन्ड Cu कपर सल्फेट सोल्युसन एज क्याथोड लिन्छौँ। यसमा चाहिँ हामी के गर्छौँ एट एनोड अक्सिडेसन एनोडमा के हुन्छ अक्सिडेसन हुन्छ भनेपछि H2 - 2E- गिभ्स 2H प्लस ए डिग्री एनोड इज इक्वल टु 0 भोल्ट एट क्याथोडमा के हुन्छ रिडक्सन हुन्छ Cu प्लस 2E- गिभ्स कपर आयोनले दुईटा इलेक्ट्रोन लिएर चाहिँ के हुन्छ रिड्युस भएर कपर एटम दिन्छ। भनेपछि नेट रिएक्सन चाहिँ Cu प्लस H2 गिभ्स 2H प्लस Cu। ए डिग्री सेल चाहिँ कति हुन्छ हाम्रो 0.34 भोल्ट हुन्छ भने अब चाहिँ हामी के निकाल्न सक्छौँ ए डिग्री क्याथोड निकाल्न सक्छौँ कपरको लागि ए डिग्री क्याथोड इज इक्वल टु ए डिग्री सेल माइनस ए डिग्री एनोड गरेर चाहिँ ए डिग्री सेल चाहिँ 0.34 भोल्ट आउँछ। Therefore, standard electrode potential of copper electrode is 0.34 volt. As copper electrode is cathode, the obtained potential is called standard reduction potential, which is given by a degree copper Cu plus slash Cu is equal to plus 0.34 volt भनेर दिएको छ। यदि अक्सिडेसन पोटेन्शियल हुन्थ्यो भने Cu ए डिग्री Cu
स्ल्यास CU प्लस प्लस इज इक्वल टु माइनस 0.34 भोल्ट हुन्थ्यो। यसलाई चाहिँ हामी सेल नोटेसनमा पनि लेख्न सकिन्छ। सेल नोटेसनमा हामी पहिला के लेख्छौँ, रिएजेन्ट लेख्छौँ। रिएजेन्टमा एउटाभन्दा बढी छ भने स्ल्यास लिएर रिएजेन्ट लेख्छौँ। त्यसपछि हामी आयोन्स लेख्छौँ अनि डबल प्यारेलल लाइन तानेर चाहिँ हामी अर्को बिकरमा भएको के लेख्छौँ, आयोन लेख्छौँ। त्यसपछि चाहिँ हामी कमा दिएर रिएजेन्ट लेख्छौँ। त्यसमा चाहिँ हामी के कन्सन्ट्रेसन पनि मेन्सन गर्न सक्छौँ। मेजरमेन्ट अफ सिंगल इलेक्ट्रोड पोटेन्सियल अफ एजी सिल्भर इलेक्ट्रोड लिएर हामी यदि सिंगल इलेक्ट्रोड पोटेन्सियल निकाल्छौँ भने हामीलाई थाहा हुन्छ कि NHE एक्स एज एनोड। यसमा चाहिँ NHE नर्मल हाइड्रोजन इलेक्ट्रोड चाहिँ के हुन्छ भन्दाखेरि एनोड हुन्छ र चाहिँ हाम्रो जुन सिल्भर रहेको छ त्यो चाहिँ हाम्रो क्याथोड हुन्छ। एनोड को हामीलाई E डिग्री एनोड थाहा भइहाल्छ किनकि एस हाइड्रोजनको EMF चाहिँ कति हुन्छ, स्ट्यान्डर्ड EMF चाहिँ 0 भोल्ट हुन्छ। एनोडमा हाम्रो H2 - 2E- गिभ्स 2H प्लस हुन्छ किनकि त्यहाँ के हुन्छ, हाम्रो अक्सिडेसन हुन्छ। अनि क्याथोडमा हाम्रो रिडक्सन हुन्छ, Ag प्लस E- गिभ्स Ag सिल्भर दियो भने। अनि पछि हामी नेट रियाक्सन लेख्न सक्छौँ। नेट रियाक्सनमा H2 प्लस 2Ag प्लस 2H प्लस 2Ag E डिग्री सेल इज इक्वल टु 0.34 भोल्ट आउँछ। त्यो आउँछ भनेपछि हाम्रो 0.34 भोल्ट एजीमा पनि 0.34 यहाँ चाहिँ रङ रहेछ। यहाँ चाहिँ 0.80 भोल्ट आउनुपर्ने हुन्छ। 0.80 भोल्ट आउँछ। हामी फर्मुलेसन गर्छौँ E डिग्री सेल इज इक्वल टु E डिग्री एनोड प्लस E डिग्री क्याथोड। E डिग्री सेल 0.80 भोल्ट अनि E डिग्री एनोड 0 हुन्छ। E डिग्री क्याथोड चाहिँ हाम्रो कति आयो भन्दाखेरि 0.80 भोल्ट। सिन्स यसमा सिल्भर चाहिँ के छ, रिडक्सन क्याथोड छ, रिडक्सन इलेक्ट्रोड पोटेन्सियल हुन्छ। त्यसकारण चाहिँ के हुन्छ, रिडक्सनको कारणले हाम्रो EMF 0.80 आयो भनेपछि हाम्रो रिडक्सन इलेक्ट्रोड पोटेन्सियल अफ सिल्भर चाहिँ कति हुन्छ, भन्दा हाम्रो 0.80 भोल्ट हुन्छ। र अक्सिडेसनको कारणले हाम्रो कति हुन्छ, -0.80 भोल्ट हुन्छ। इट क्यान बी रिप्रेजेन्टेड बाई द फलोइङ सेल नोटेसन। सेल नोटेसन लेख्न सकियो, त्यही पहिलाको तरिकाले हामीले सेल नोटेसन पनि लेख्न सकियो। त्यसपछि चाहिँ हाम्रो EMF अफ अ सेल दिएको छ। क्वेसन सोध्नु, वाट डु यु मिन बाई EMF अफ अ सेल भनेर। Electrochemical cell is made up of two electrodes, anodic half cell and cathodic half cell. The electrode in anodic half cell is has a higher electrode potential. Electrode in anodic half cell has a higher electrode potential, that is higher tendency to lose electron than the electrode in cathodic half cell. Due to the potential difference, electron flow from electrode at higher potential to lower potential. भनेपछि यसमा के भनेको छ, हायर इलेक्ट्रोड पोटेन्सियल केमा हुन्छ, हायर टेन्डेन्सी टु लुज इलेक्ट्रोन, दैट इज द इलेक्ट्रोड अफ एनोडिक हाफ सेल हैज हायर इलेक्ट्रोड पोटेन्सियल। भनेपछि एनोडिक हाफ सेलमा चाहिँ हाम्रो इलेक्ट्रोड पोटेन्सियल हायर हुन्छ केमा, क्याथोडिक हाफ सेलमा भन्दा। ड्यू टु द ग्रेट पोटेन्सियल डिफरेन्स, इलेक्ट्रोन फ्लो फ्रम इलेक्ट्रोड एट higher potential to lower potential. The difference between the electrode potential of two half cell is known as EMF of a cell or cell potential. भनिन्छ यो चाहिँ हाम्रो EMF of cell को definition भयो। When the EMF of cell is measured in the standard condition, then it is called standard EMF of a cell. It is the sum of standard potential oxidation and reduction of the two electrodes, that is E degree cell is equal to E degree anode plus E degree cathode. E degree cell is equal to E degree
एनोड भनेको अक्सिडेसन हुन्छ एनोडमा अनि ई डिग्री क्याथोड भने रिडक्सन हुन्छ ई डिग्री अक्सिडेसन प्लस ई डिग्री रिडक्सन लेख्न सकिन्छ अनि ई डिग्री अक्सिडेसनलाई चाहिँ हामीले ई डिग्री अक्सिडेसनलाई चाहिँ हामीले रिडक्सनको क्रममा नेगेटिभ गराएर लेख्न सकिनेछ अल्सो इट क्यान बी रिटर्न एज ई डिग्री सेल इज इक्वल टु ई डिग्री सेल ई डिग्री क्याथोड माइनस ई डिग्री एनोड भनेर चाहिँ लेख्न सकिन्छ जब हामीले अक्सिडेसनलाई चाहिँ रिडक्सनमा कन्भर्ट गर्छौँ तब चाहिँ के हुन्छ साइन चाहिँ रेप्लिकेट हुन्छ अथवा टर्नओभर हुन्छ ई डिग्री सेल इज इक्वल टु ई डिग्री आर माइनस ई डिग्री यल भनेर दिएको छ नर्स इक्वेसन दिएको छ इन इलेक्ट्रोकेमिकल सेल द पोटेन्शियल अफ एन इलेक्ट्रोड डिपेंड्स on the nature of electrolyte concentration of metal ion and temperature. AA BB gives CC plus DD. The free energy change in the redox reaction at a standard condition is given by del Z is equal to del Z degree standard del Z plus RT ln Q भनेर दिएको छ फर्मुलेसन दिएको छ where del Z is equal to free energy change del Z degree standard energy change R भने universal gas constant T भने absolute temperature Q भने the ratio of concentration of product and reactant at equilibrium electrode reaction that is Q निकाल्नु पर्यो नि Q is equal to C को पावरमा C concentration of D को पावरमा D concentration upon divided by A concentration of A को पावरमा A concentration of B को पावरमा B यो भने ratio of concentration of product and reactant at equilibrium भयो हैन equation 1 can be written as del Z is equal to del Z degree plus 2.303 RT log Q RT log Q ln लाई चाहिँ हामी केमा कन्भर्ट गर्यौं लगमा कन्भर्ट गर्यौं 2.303 ले मल्टिप्लाई गरेर भनेपछि द फ्री एनर्जी चेन्ज इज इक्वल टु द इलेक्ट्रिकल नेटवर्क डन W नेट बाइ द सेल फ्री एनर्जी चेन्ज चाहिँ केसँग बराबर हुन्छ इलेक्ट्रिकल नेटवर्क डन बाइ द सेल सेलले गरेको नेटवर्क डनसँग बराबर हुन्छ त्यसकारण नेटवर्क डन बाइ सेल इज इक्वल टु माइनस W नेट इज इक्वल टु del Z किनकि हाम्रो वर्क डन बाइ सेल चाहिँ के हुन्छ रिड्युसिङ potential thus the potential is developed at the electrode at the expense of decrease in free energy of the potential of the electrode process भनेर दिएको छ thus the potential is developed minus W net is equal to del Z भइसकेपछि thus the potential is developed at the electrode at the expense of decrease in free energy of the electrode process भनेर दिएको छ and del Z is equal to minus NFE at standard condition मा चाहिँ हाम्रो के हुन्छ del Z degree is equal to minus NFE degree n भने number of electron E भने EMF of cell E degree भने E भने EMF of cell M भने चाहिँ Faraday's constant thus the potential is developed at the electrode at the expense of a decrease in free energy change potential develop के कारणले हुन्छ भन्दाखेरि expense of decrease in free energy change को decrease को कारणले चाहिँ हाम्रो potential develop हुन्छ त्यो भने del Z is equal to minus NFE at standard condition मा del Z degree is equal to के हुन्छ minus NFE degree यसलाई चाहिँ हामीले E degree ले सब्स्टिट्युट गर्यौं substituting these values in equation second अब हामी del Z र G को भ्यालु इक्वेसन 1 मा गएर सब्स्टिट्युट गर्यो भने के हुन्छ substituting these values in equation 1 minus NFE is equal to minus NFE degree plus 2.303 RT log Q E is equal to E degree minus 2.303 RT by NF ले चाहिँ बोथ साइडमा डिवाइड गरिसकेपछि माइनस NF ले के हुन्छ E is equal to E degree minus 2.303 RT upon NF log Q
which is known as Nernst equation. यो चाहिँ हाम्रो के भयो Nernst equation भयो. यदि हामी R को भ्यालु 8.314 जुल पर मोल केल्भिन राख्छौं र T को भ्यालु चाहिँ एब्सोल्युट टेम्परेचर राख्छौं भने 273 प्लस 25 राख्छौं भने 25 डिग्री स्ट्यान्डर्ड कन्डिसनमा राख्छौं भने चाहिँ हाम्रो Nernst equation E cell is equal to A degree cell minus 0.0591 upon n log Q आउँछ, which is our Nernst equation. Application of Nernst equation भन्ने दिएको छ. Q चाहिँ हामीले यसमा चाहिँ Q को भ्यालु चाहिँ माथिबाट निकाल्न सक्छौं, जुन चाहिँ हामीले C को कन्सन्ट्रेसन को पावरमा C, D कन्सन्ट्रेसन अफ D को पावरमा D, कन्सन्ट्रेसन अफ A को पावरमा A र B को पावरमा B लेखिएको थियो. त्यो भ्यालु क्याल्कुलेट गरेर चाहिँ हामीले के गर्न सक्छौं, Q को भ्यालु निकाल्न सक्छौं. अनि त्यो चाहिँ Nernst इक्वेसनमा सब्स्टिट्युट गरेपछि हाम्रो EMF अफ सेल निकाल्न सकिन्छ. त्यो चाहिँ हाम्रो के भयो फर्स्ट एप्लिकेसन. इट इज युज्ड टु क्याल्कुलेट पोटेन्शियल अफ galvanic cell at non-standard condition. It is used to determine the unknown concentration in the galvanic cell. Unknown concentration पनि निकाल्न सकिन्छ यसबाट. यदि unknown concentration of cell पनि निकाल्न सकियो, त्यो भने हाम्रो CD को कन्सन्ट्रेसन निकाल्नु पर्यो, AB को कन्सन्ट्रेसन अरु सबैको भ्यालु दिएको छ भने कन्सन्ट्रेसन पनि निकाल्न सकियो. टु क्याल्कुलेट द pH अफ सल्युसन, pH अफ सल्युसन पनि निकाल्न सकियो. कन्सन्ट्रेसन आइसकेपछि pH अफ सल्युसन पनि निकाल्नमा यसले के गर्छ एप्लिकेबल हुन्छ. अब हामी इलेक्ट्रोकेमिकल सिरिज पढ्छौं. इलेक्ट्रोकेमिकल सिरिज डिपेन्ड अपन द स्ट्यान्डर्ड रिडक्सन पोटेन्शियल. हामी स्ट्यान्डर्ड रिडक्सन पोटेन्शियलको आधारमा इलेक्ट्रोकेमिकल सेल पढ्छौं. यसमा चाहिँ के हुन्छ, द सिरिज इन विच डिफरेन्ट इलेक्ट्रोड आर अरेन्ज्ड इन सिरिज इन अर्डर अफ इन्क्रिजिङ देयर रिडक्सन इलेक्ट्रोड पोटेन्शियल इज नोन एज इलेक्ट्रोकेमिकल सिरिज. The series in which different electrodes are arranged in series in order of increasing their reduction electrode potential. Reducing electrode potential को आधारमा increasing order मा राखिएको जुन सिरिज छ त्यसलाई चाहिँ हामी के भन्छौं इलेक्ट्रोकेमिकल सिरिज भन्छौं. यसमा चाहिँ हाम्रो टपमा लिथियम राखेको छ, अक्सिडाइजिङ एजेन्ट भनेर लेखिएको छ. टपमा चाहिँ लिथियम, पोटेसियम, क्याल्सियम, सोडियम, म्याग्नेसियम, एल्युमिनियम, जिंक, क्रोमियम, आयरन, क्याडमियम, निकल, एन्टिमनी, lead, हाइड्रोजन which is our standard हाइड्रोजन इलेक्ट्रोड, अनि कपर राखिएको छ, आयोडिन राखिएको छ, Hg मर्करी राखिएको छ, Ag सिल्भर राखिएको, ब्रोमिन राखिएको छ, क्लोरिन अनि अरस, गोल्ड र फ्लोराइड चाहिँ हाम्रो सबैभन्दा तल राखिएको छ. यो चाहिँ हाम्रो रिड्युसिङ पोटेन्शियलमा राखिएको छ. त्यसकारण चाहिँ हाम्रो लिथियमको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल माइनस 3.05 दिएको छ. यदि यो अक्सिडेसन पोटेन्शियलमा राखिन्थ्यो भने हाम्रो लिथियमको चाहिँ कति हुन्थ्यो 3.05 हुने गर्थ्यो. हामीलाई चाहिँ यहाँ स्ट्यान्डर्ड इलेक्ट्रोड रिडक्सन पोटेन्शियल चाहिँ के को आधारमा दिएको छ, रिडक्सनको आधारमा दिएको छ. त्यसकारण यो चाहिँ हामी स्टडी गर्न सक्छौं. एप्लिकेसन अफ इलेक्ट्रोकेमिकल सिरिज, स्ट्रेन्थ अफ अक्सिडाइजिङ एन्ड रिड्युसिङ एजेन्ट भनेर दिएको छ. कन्स्ट्रक्सन अफ ग्याल्भेनिक सेल भनेर दिएको छ. स्लो एन्ड फास्ट रिडक्स रियाक्सन भनेर दिएको छ. प्रेडिक्टिङ द लिबरेसन अफ हाइड्रोजन ग्यासको लिबरेसन प्रेडिक्ट गर्न सजिलो हुन्छ. प्रेडिक्ट डिरेक्सन अफ मेटल डिस्प्लेसमेन्ट रियाक्सन, स्पोन्टेनिटी अफ रिडक्स रियाक्सन भनेर दिएको छ. सल्भ न्युमेरिकल प्रब्लम भनेर दिएको छ. त्यसपछि चाहिँ हाम्रो स्पोन्टेनिटी अफ रिडक्स रियाक्सन भनेपछि हामीले इलेक्ट्रोकेमिकल सिरिजबाट के पत्ता लगाउन सक्छौं, अननोन सेलको चाहिँ स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल पत्ता लगाउन सक्छौं. स्पोन्टेनिटी अफ सेल रियाक्सन पत्ता लगाउन सक्छौं. अनि पछि डिरेक्सन अफ मेटल डिस्प्लेसमेन्ट रियाक्सन पत्ता लगाउन सक्छौं. हाइड्रोजन ग्यास लिबरेट हुन्छ हुँदैन त्यो पत्ता लगाउन सक्छौं. अनि स्पिड अफ रिडक्स रियाक्सन र कन्स्ट्रक्सन अफ ग्याल्भेनिक सेल
को लागि पनि इलेक्ट्रोकेमिकल सिरिज एप्लिकेबल हुन्छ। यसको चाहिँ हामी फेरि रिभाइज गरौँ। इलेक्ट्रोकेमिकल सेल यहाँ चाहिँ हाम्रो लिथियमदेखि फ्लोरिनसम्म दिएको छ। हामीलाई यदि पढ्न गाह्रो हुन्छ भने एलसीआर का बफर का कुन चाहिँ फर्मुला थियो मैले अहिले चाहिँ ठ्याक्क भुलिसकेँ। त्यो चाहिँ आफै फर्मुलेसन गरेर चाहिँ तपाईँ यो दिएको लिथियम, पोटेसियम, क्याल्सियम, सोडियम, म्याग्नेसियम, एल्युमिनियम, जिंक, क्रोमियम, आइरन, क्याडमियम, निकल, एसएन, लीड, हाइड्रोजन, पोसिजन, कपर, आइरन, मर्करी, सिल्भर दिएको छ। यो चाहिँ आफ्नै फर्मुलेसनमा लगाएर तपाईँले के गर्न सक्नुहुनेछ, याद गर्न सक्नुहुनेछ। यसमा तपाईँले याद गर्नुपर्ने र सबैभन्दा धेरै आइरहने क्वेसनमा चाहिँ हाइड्रोजन चाहिँ तपाईँलाई याद हुनुपर्ने छ। हाइड्रोजनभन्दा माथि हाम्रो के छ र हाइड्रोजनभन्दा तल हाम्रो के छ त्यो चाहिँ, अथवा हाइड्रोजनभन्दा अप्पर साइडमा हाम्रो एनोड छ, हाइड्रोजनको डाउन साइडमा चाहिँ हाम्रो क्याथोडहरू दिएको छ। यदि हाम्रो हाइड्रोजन आयो र जिङ्क आयो भने जिङ्क चाहिँ एनोडको रूपमा र हाइड्रोजनलाई चाहिँ हामी क्याथोडको रूपमा के गर्छौँ, टेक गरेर चाहिँ हामी एनोड हाफ सेल र क्याथोड हाफ सेल सल्भ गरेर चाहिँ हामी ए डिग्री एनोड ए डिग्री क्याथोड निकाल्न सक्नेछौँ अथवा ए डिग्री सेल निकाल्न पनि सक्नेछौँ। जिङ्कको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल -0. रिडक्सन इलेक्ट्रोड पोटेन्सियल -0.76 याद गर्न सक्नुहुनेछ तपाईँले। स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोडको 0 नै हुने भयो। अनि पछि हाम्रो म्याग्नेसियमको खासै याद गर्नु पर्दैन, दिएकै हुन्छ धेरै जसो त, कत्र काहीँ जिङ्कको नदिएको हुनसक्छ -0.76। अनि पछि हामी कप्परको याद गर्छौँ +0.34। अनि पछि हामी सिल्भरको पनि याद गर्न सक्छौँ 0.80 +0.80। हाम्रो क्लोरिन, ब्रोमिन, फ्लोरिन, आयोडिन चाहिँ हाइड्रोजनभन्दा तल दिएको छ। कप्पर, सिल्भर पनि हाइड्रोजनभन्दा चापा मेटल CHAPA चापा मेटल्स जुन हामीले भन्छौँ त्यो पनि हाइड्रोजन स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोडभन्दा तल एज अ क्याथोड दिएको छ। अनि हाम्रो स्ट्रङ मेटल्सहरू चाहिँ एनोडतिर दिएको छ, जस्ट लाइक जिङ्क दिएको छ, जिङ्क, आइरन, म्याग्नेसियम, एल्युमिनियम, सोडियम चाहिँ हाम्रो केतिर दिएको छ भन्दाखेरि एनोडतिर दिएको छ। यति जानिसकेपछि चाहिँ तपाईँ न्युमेरिकल पनि सल्भ गर्न सक्नुहुनेछ। यसमा चाहिँ न्युमेरिकल दिएको छ, न्युमेरिकल हेरौँ। यदि कुनै न्युमेरिकलमा दिएको छ zinc rod, a cell is formed by dipping zinc rod in 0.01 m Zn++ solution and Ni rod in 0.5 m Ni++ solution. Write the cell notation, cell reaction and calculate the EMF of cell भन्यो भने के भनेको छ यसमा, सेल नोटेसन लेख, सेल रियाक्सन पनि लेख, अनि पछि क्यालकुलेट द EMF अफ सेल पनि निकाल भनेर दिएको छ। यो चाहिँ हामीलाई 5 मार्क्सको क्वेसनमा अथवा 3-4 मार्क्सको क्वेसनमा सोध्न सक्छ एट्याच क्वेसनसँग। यो क्वेसनको लागि चाहिँ हामी के गर्छौँ, ए डिग्री जिङ्क दिएको छ अनि निकल दिएको छ। जिङ्क र निकलमा चाहिँ हाम्रो एनोड कुन, क्याथोड कुन। जिङ्क चाहिँ हाम्रो हाइड्रोजनभन्दा माथि नै पर्छ, निकल चाहिँ हाम्रो हाइड्रोजनभन्दा तल पर्छ भनेपछि जिङ्क चाहिँ हाम्रो एनोड र निकल चाहिँ हाम्रो क्याथोड हुने भयो। एनोडमा चाहिँ हाम्रो के हुने भयो, जिङ्क चाहिँ अक्सिडाइज हुने भयो Zn++ अनि पछि निकल चाहिँ हाम्रो Ni++ रिड्युस हुने भयो Ni निकल एटममा। त्यो भइसकेपछि हाम्रो ए डिग्री एनोड दिएको छ -0.76 र ए डिग्री क्याथोड पनि हाम्रो -0.25 दिएको छ। भनेपछि यसलाई सल्भ गरिसकेपछि ए डिग्री सेल इजिकल टु ए डिग्री क्याथोड माइनस ए डिग्री एनोड हुन्छ। यसलाई सल्भ गरेपछि हाम्रो ए डिग्री सेल चाहिँ कति आएको छ, 0.51 भोल्ट आएको छ। अनि पछि यसमा चाहिँ हाम्रो ए डिग्री एनोडलाई चाहिँ हामी रिडक्सनमा कन्भर्ट गर्नुपर्ने हुन्छ। जिङ्कको लागि -0.76 दिएको छ, त्यसलाई चाहिँ हामी के गर्छौँ,
एनोड रिडक्सन पोटेन्सियलको आधारमै लिएको छ भनेपछि हामी के गर्छौँ, त्यसलाई जस्ताको त्यस्तै नै राख्छौँ। भनेपछि सल्भ गर्दाखेरि हाम्रो भ्याल्यु चाहिँ कति आएको छ, 0.51 भोल्ट आएको छ, विच इज पोजिटिभमा आएको छ। अगाडि भ्याल्यु पोजिटिभ पनि साइन दिनुपर्छ। अनि त्यो भने के हो, हाम्रो स्पोन्टेनियस, एन्ड द सेल रियाक्सन इज स्पोन्टेनियस भनेर लेख्न सक्नेछौँ। हामीलाई गएर कहीँ स्पोन्टेनिटी पनि सोध्न सक्नेछौँ। वी नो द्याट द युजिङ नर्स इक्वेसन। अब हामीलाई के इएमएफ अफ सेल निकाल्नु भनेको छ, हाम्रो स्ट्यान्डर्ड इएमएफ अफ सेल आइसकेको छ। डिग्री सेल निकाल्नको लागि डिग्री सेल माइनस 0.059 1 बाई एन भनेको, यसमा चाहिँ एनको भ्याल्यु कति छ, बाई एन। एनको भ्याल्यु चाहिँ हाम्रो यसमा चाहिँ 2 रहेको छ। एन भनेको नम्बर अफ इलेक्ट्रोन चाहिँ कति छ, 2 छ भनेपछि त्यो हामीले लेख्न सक्यौँ। एनको भ्याल्यु राख्ने। अनि लग कन्सन्ट्रेसन अफ जेटेन प्लस प्लस मात्र क्वेसनमा दिएको छ, भनेपछि कन्सन्ट्रेसन अफ एनआई प्लस प्लस पनि दिएको छ। भनेपछि हामी सेल निकाल्न सक्नेछौँ। 0.55 भोल्ट आएको छ, त्यो चाहिँ हाम्रो निकाल्न सक्यौँ। कति आयो, 0.56 भोल्ट आएको छ। यसको लागि सेल नोटेसन पनि हामी लेख्न सक्नेछौँ। पहिला सुरु हामी के लेख्ने, रिएक्टेन्ट लेख्ने, अनि पछि कमा दिएर चाहिँ आयोन इन्भल्भ लेख्ने। डबल प्यारलल लाइन खिचेर चाहिँ हामी के लेख्न सक्छौँ भन्दाखेरि, हामी अर्को साइडमा भएको चाहिँ आयोन लेख्ने, स्ल्यास दिने, अनि पछि त्यसमा युज भएको रिएक्टेन्ट लेख्न सकियो। रिएक्टेन्ट लेखिसकेपछि हामी के गर्ने भन्दाखेरि, रिएक्टेन्ट लेखिसकेपछि हामी त्यसको कन्सन्ट्रेसन दिएको छ भने कन्सन्ट्रेसन पनि लेख्न सक्यौँ। त्यसपछि हामी अर्को टपिकमा जान सक्छौँ। हाम्रो अर्को टपिक रहेको छ पिएच एन्ड पिएच स्केल भन्ने हाम्रो सेकेन्ड टपिक रहेको छ। सोसन हेज इन्ट्रोड्युस्ड द टर्म पिएच टु एक्सप्रेस एसिडिटी अल्कालिनिटीको लागि चाहिँ सोसरले के पिएच भन्ने टर्म चाहिँ हामीलाई के गरे, इन्ट्रोड्युस गर्यो। नेगेटिभ लोगारिथम अफ H3O concentration is known as pH of a solution. What do you mean by pH of a solution? So the negative logarithm of H3O plus ion concentration is known as pH of a solution. pH is equal to के हुन्छ formulation minus logarithm of H3O plus ion. अनि पछि यसमा चाहिँ हामी अरू सबै चाहिँ के छ पढेर आएको टर्म छ। पिएच लेस देन 7 भयो भने के हुन्छ, ग्रेटर देन 7 भयो भने के हुन्छ, र इक्वल टु 7 भयो भने न्युट्रल हुन्छ। यदि लेस देन 7 छ भने हाम्रो एसिडिक क्यारेक्टर, ग्रेटर देन 7 छ भने बेसिक क्यारेक्टर। पिएच प्लस पिओएच इज इक्वल टु 14 हुन्छ। यो पनि हामी जानिरहेको कुरो नै हो। अब हामी इक्जाममा काम लाग्ने कुरो पढ्छौँ। कमन आयोन इफेक्ट। When a strong electrolyte is added to a weak electrolyte to have a common ion, the ionization of weak electrolyte is decreased. The reduction of the degree of ionization of weak electrolyte by the addition of a strong electrolyte containing a common ion. भनेपछि हामी के गर्छौँ, रिडक्सन अफ डिग्री अफ आयोनाइजेसनको रिडक्सन, विक इलेक्ट्रोलाइटको reduction in degree of ionization by adding strong electrolyte containing common ion is called common ion effect भनिएको छ। एक्जाम्पल दिएको छ, एसिडिक एसिड इज सप्रेस्ड बाई द आयोनाइजेसन अफ एसिडिक एसिड इज सप्रेस्ड बाई द एडिसन अफ सोडियम एसिटेट भनेर चाहिँ दिएको छ। यसमा चाहिँ हामी के गर्यौँ, CH3COH जुन थियो त्यो चाहिँ विकली आयोनाइज थियो। CH3COO माइनस प्लस H3O प्लस विच इज विकली आयोनाइज। त्यसमा चाहिँ हामी स्ट्रङ इलेक्ट्रोलाइट कन्टेनिङ कमन आयोन जस्तै CH3CONA चाहिँ राख्न सक्यौँ। त्यो राख्दाखेरि के हुन्छ, CH3CO माइनस एक्वेस प्लस Na प्लस एक्वेस विच इज कम्प्लिटली आयोनाइज। त्यो चाहिँ हाम्रो के भयो, कम्प्लिटली आयोनाइज्ड भयो। When CH3CONA is added, the concentration of CH3COO is increased. यसको कन्सन्ट्रेसन के हुन्छ, बढ्छ। CH3CON राख्दाखेरि चाहिँ यसको कन्सन्ट्रेसन CH3CONA को CH3CO माइनस को कन्सन्ट्रेसन बढ्छ। दिस डिस्टर्ब द इक्विलिब्रियम स्टेट अकॉर्डिंग टू लेट चार्टर प्रिन्सिपल।
The reaction shifts to our left hand side to maintain the equilibrium state. It means CH3CO minus and H3O plus ion combine to give unionized CH3COH. Similarly, ionization and ammonia ionization of ammonia solution is decreased due to the addition of ammonia chloride. यसमा चाहिँ के भनिएको छ भन्दाखेरि CH3COO माइनस एक्वेस जुन छ त्यो चाहिँ H3O प्लससँग के हुन्छ कम्बाइन हुन्छ र अनआयोनाइज CH3COH दिन्छ। हाम्रो लेफ्टतिर इलेक्ट्रोड प्रिन्सिपल अनुसार रियाक्सन लेफ्टतिर सिप हुन्छ। CH3CO माइनस र H3O प्लस चाहिँ के हुन्छ रिकम्बाइन हुन्छ अनि पछि लेफ्टमा जान्छ CH3COH बन्छ Similarly, ionization of ammonia solution is decreased due to the addition of ammonium chloride. एमोनियामा चाहिँ हामीले वाटर एड गर्दा एक्वेस फर्म एड गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ एमोनिया र OH माइनस आयोनमा चाहिँ के हुन्छ एमोनिया र OH माइनस आयोनमा चाहिँ हाम्रो विकली आयोनाइज हुन्छ। यदि त्यसमा चाहिँ हामीले स्ट्रङ इलेक्ट्रोलाइट कन्टेनिङ कमन आयोन भने हाम्रो NH4 त्यसको स्ट्रङ इलेक्ट्रोलाइट चाहिँ हामी क्लोरिन लिन सक्छौँ। त्यो लियो भने हाम्रो के हुन्छ NH4Cl लियो भने NH4 प्लस Cl माइनसमा चाहिँ त्यो डिसोसिएट हुन्छ विच इज स्ट्रङली आयोनाइज्ड हुन्छ। यो चाहिँ हाम्रो कमन आयोन इफेक्ट के को लागि भयो एमोनिया सोल्युसन र एमोनियम क्लोराइडको लागि कमन आयोन इफेक्ट भयो। अब हामी यसपछि बफर पढ्छौँ। बफरमा चाहिँ बफर सोल्युसन इज द्याट विच रेजिस्ट द चेन्ज इन pH इभन आफ्टर द एडिसन अफ स्मल अमाउन्ट अफ एसिड अर बेस। स्मल अमाउन्ट अफ एसिड अर बेस राख्दा पनि कुनै चेन्ज आउँदैन भने त्यसलाई हामी के भन्छौँ बफर भन्छौँ। देयर आर टु टाइप्स अफ बफर एसिडिक बफर solution and basic buffer solution. Acidic buffer solution, the mixture of weak acid and its salt with strong base is known as acidic buffer solution. Its salt with strong base like conjugate base पनि भन्न सकिन्छ। त्यसकारण the mixture of weak acid and its conjugate base is known as acidic buffer solution भन्न सकिन्छ। एक्जाम्पल को लागि CH3COOH एसिडिक एसिड प्लस CH3COOH सोडियम एसिटेट लिन सकिन्छ अथवा HCOOH प्लस HCOOH पछाडिको चाहिँ के हो कन्जुगेट बेस हो अनि अगाडिको चाहिँ बेस हो। CH3COOH चाहिँ हाम्रो बेस, CH3COOH चाहिँ हाम्रो कन्जुगेट बेस कन्टेनिङ द साल्ट विथ स्ट्रङ बेस। अब हामी अर्को पढ्छौँ बेसिक बफर सोल्युसन, द मिक्सचर अफ विक बेस एन्ड इट्स साल्ट विथ स्ट्रङ एसिड विच इज अल्सो नोन एज कन्जुगेट एसिड इज नोन एज बेसिक बफर सोल्युसन। यसलाई हामी यसरी भन्न सक्छौँ मिक्सचर अफ विक बेस एन्ड इट्स कन्जुगेट एसिड इज नोन एज बफर सोल्युसन, बेसिक बफर सोल्युसन भन्न सकिन्छ। इक्जाम्पलमा चाहिँ NH4OH प्लस NH4Cl, NH4OH प्लस NH4NO3 ब्लड सी वाटर योहरू पनि के हुन्छ हाम्रो बेसिक बफर सोल्युसन हुन्छ। अब हामी मेकानिजम अफ बफर सोल्युसन हेरौँ। बफर सोल्युसनको मेकानिजम अफ एसिडिक बफर पढ्छौँ। यसमा हामी मेकानिजम अफ बेसिक बफर पढ्छौँ। यो पनि हाम्रो लागि 3, 4, 5 मार्क्समा आइरहने क्वेसन मध्ये पर्दछ। अब यसमा चाहिँ हामी के पढ्छौँ भन्दाखेरि द एबिलिटी अफ बफर सोल्युसन टु रेजिस्ट द pH on addition of small amount of base is called base buffer solution भन्छौँ हैन हामी। एसिड और बेस इज कल्ड बेस बफर एक्सन। एबिलिटी भनेर चाहिँ के हो एक्सन हो। द बफर सोल्युसन मेन्टेन इट्स pH भ्याल्यू कन्ज्युमिङ H प्लस एन्ड OH माइनस आयन एडेड टु इट इन स्मल अमाउन्ट। दिस इज ड्यू टु कमन आयन इफेक्ट एन्ड लिचार्डर्स प्रिन्सिपल। हामीले मेकानिजममा के युज गर्छौँ लिचार्डर प्रिन्सिपल युज गर्छौँ र कमन आयन इफेक्ट युज गरेर चाहिँ हामीले मेकानिजम डिस्क्राइब गर्छौँ। कन्सिडर मेकानिजम अफ एसिडिक बफरमा हामी कन्सिडर गर्छौँ। हामी कन्सिडर के गर्छौँ एसिडिक एसिड एन्ड सोडियम एसिटेटको एक्वेस सोल्युसनलाई हामी कन्सिडर गर्छौँ। CH3COOH प्लस H2O विच इज फिबली आयोनाइज्ड के दिन्छ अहिले CH3CO माइनस आयोन प्लस H3O प्लस आयोन दिन्छ विच इज फिबली आयोनाइज। अनि फेरि CH3COOH अनि
प्लस H2O गर्दाखेरि चाहिँ हाम्रो के आउँछ भन्दाखेरि CH3CO माइनस प्लस Na प्लस विच इज स्ट्रङली आयोनाइज सोल्युसन आउँछ, सोल्युसन फर्म आउँछ। व्हेन एन एसिड इज एडेड, जब हामी कुनै एसिड एड गर्छौँ, हामी एसिडिक बफरको मेकानिजम रिड गर्दैछौँ, एसिड राख्छौँ भने हामी एसिडिक बफरमा के हुन्छ, स्मल अमाउन्ट अफ एसिड इन द सोल्युसन राख्छौँ भने कन्सन्ट्रेसन अफ H3O आयोन इन द सिस्टम विल इन्क्रिज, किनकि हामीसँग पहिले नै लेफ्ट ह्यान्ड साइडमा H3O प्लस छ, त्यसकारण त्यसको कन्सन्ट्रेसन के हुन्छ, बढ्ने भयो। दिस डिस्ट्रब द इक्विलिब्रियम स्टेट। अब H3 को कन्सन्ट्रेसन अथवा H3 आयन बढी भयो भने, कन्सन्ट्रेसन बढी भयो भने के हुन्छ, त्यसले स्टेटलाई असर पार्ने भयो। इट एफेक्ट द इक्विलिब्रियम, बट एक्रोडिङ टु लिचेट्रोड प्रिन्सिपल अनुसार हामीलाई के चाहिन्छ, अब राइट ह्यान्ड साइडमा चाहिँ हाम्रो H3O कन्सन्ट्रेसन बढ्यो भने त्यो रियाक्सन चाहिँ हाम्रो लेफ्टतिर सिफ्ट हुन्छ। इट सिफ्ट्स टु द लेफ्ट ह्यान्ड साइड टु मेन्टेन द इक्विलिब्रियम स्टेट। अनि लेफ्ट ह्यान्ड साइडतिर सिफ्ट हुनको लागि चाहिँ H3O केसँग कम्बाइन हुन्छ, CH3CO माइनससँग कम्बाइन हुन्छ, अनि पछि त्यसले के बनाउँछ, CH3COH बनाउँछ। अनि लेफ्टतिर आउँदाखेरि CH3COH हुन्छ। अनि त्यो भइसकेपछि हाम्रो के हुन्छ, इट मेन्टेन्स द अमाउन्ट अफ H प्लस आयोन इन द सिस्टम, हेन्स द pH अफ द मिक्सचर डज नट चेन्ज द एडिसन अफ स्मल अमाउन्ट अफ एसिड। त्यस कारण त्यसले के गर्यो, त्यो मिक्स भइसकेपछि अनि त्यहाँनिर के भयो, H प्लस आयोनको कन्सन्ट्रेसन मेन्टेन भयो सिस्टममा। भनेपछि मिक्सचर अफ अ सर्टेन एसिड, स्मल अमाउन्ट अफ एसिडले चाहिँ हाम्रो एसिडिक बफरमा कुनै फरक पारेन। अनि पछि हाम्रो लेफ्ट ह्यान्ड साइडमा जाने क्रममा H3O प्लस फ्रम एसिड इज कम्बाइन्ड विथ CH3CO टु गिभ CH3COH प्लस H2O वाटर दिन्छ हैन। इट क्यान अल्सो बी सोन इन टाइम भर्सेस कन्सन्ट्रेसन अफ H3O ग्राफमा पनि हामी देखाउन सक्छौँ। व्हेन बेस इज एडेड, जब हामी बेस एड गर्छौँ, यदि हामीले यसमा बेस एड गऱ्यो भने के हुन्छ, H3O प्लस हाम्रो लेफ्ट ह्यान्ड साइडमा छ। अब त्यसमा चाहिँ हामी कुनै बेस एड गऱ्यौँ, OH माइनस एड गऱ्यौँ भने के हुन्छ, H3O प्लस र OH माइनस चाहिँ रिकम्बाइन भएर के हुन्छ, राइटतिर सिफ्ट हुन्छ, र राइटतिर सिफ्ट भएर चाहिँ के बनाउँछ, हाम्रो वाटर मोलिक्युल बनाउँछ। वाटर मोलिक्युल बनाउँछ भनेपछि यसले पनि कुनै असर पारेन। लिचेट्रोड प्रिन्सिपल अनुसार राइटतिर सिफ्ट भयो र यसले पनि कुनै एफेक्ट चाहिँ पारेन, बेसको एडिसनले पनि कुनै एफेक्ट पारेन। हेन्स द pH अफ द सिस्टम रिमेन अलमोस्ट अनचेन्ज बिफोर एन्ड आफ्टर द एडिसन अफ स्मल अमाउन्ट अफ एसिड एन्ड बेस भनेर लेखिएको छ। मेकानिजम अफ बेसिक बफर पढ्छौँ हामी, कन्सिडर अफ बेसिक बफर सोल्युसन। यदि हामी एमोनिया सोल्युसन र एमोनियम क्लोराइडको सोल्युसन लिन्छौँ भने NH4OH प्लस H2O gives NH4 ion plus OH minus ion which is weakly ionized, and NH4Cl plus H2O which gives NH4 plus Cl minus which is strongly ionized. When an acid is added in a small amount of solution, एसिड चाहिँ अब यसमा एसिड राख्यो भने के हुन्छ, हाम्रोमा OH माइनस छ लेफ्ट ह्यान्ड साइडमा, विकली आयोनाइजमा OH माइनस आयोन आउँछ हाम्रो एमोनिया सोल्युसनबाट। अनि त्यो चाहिँ हाम्रो एसिड H3O प्लससँग रिकम्बाइन भएर चाहिँ के हुन्छ, वाटर मोलिक्युल बनाउँछ, लेफ्टतिर सिफ्ट हुन्छ अथवा राइट ह्यान्ड साइड तर्फ सिफ्ट हुन्छ। राइट ह्यान्ड साइड H3O प्लस र OH माइनस मिक्स भएर लेफ्ट ह्यान्ड साइडमा सिफ्ट हुन्छ। लेफ्ट ह्यान्ड साइडमा सिफ्ट हुँदाखेरि चाहिँ हाम्रो के हुन्छ, H3O प्लस प्लस OH माइनस चाहिँ H2O मा रिकम्बाइन हुन्छ। अनि H3O प्लस चाहिँ हाम्रो एसिडबाट लिएको हो भनेपछि एसिडले पनि केही गर्न सकेन अथवा कुनै इफेक्ट पार्न सकेन बेसिक बफरमा। व्हेन बेस इज एडेड, जब हामी बेस एड गर्छौँ, बेस एड गर्नु भने कन्सन्ट्रेसन अफ OH माइनस आयन बढ्नु हो भनेपछि हाम्रो बेसिक बफरमा OH माइनसको आयनको कन्सन्ट्रेसन पहिल्यै छ। अब त्यसमा फेरि OH माइनस आयन कन्सन्ट्रेसन एड गर्ने हो भने चाहिँ के हुन्छ, OH माइनस आयनको कन्सन्ट्रेसन बढ्छ। OH माइनस आयनको कन्सन्ट्रेसन बढ्यो भने इक्विलिब्रियम अनस्टेडी स्टेट कन्डिसनमा हुन्छ र त्यो चाहिँ हाम्रो राइटतिर सिफ्ट हुन्छ। राइटतिर सिफ्ट हुँदाखेरि चाहिँ हाम्रो के हुन्छ,
NH4 प्लस आयोनसँग रिकम्बाइन भएर त्यसले के दिन्छ भन्दाखेरि NH4OH दिन्छ। अनि पछि हाम्रो राइट साइडतर्फ के हुन्छ लेफ्ट ह्यान्ड साइड अथवा राइट ह्यान्ड साइड हुन्छ कि लेफ्ट ह्यान्ड साइडतर्फ चाहिँ सिफ्ट हुन्छ रिएक्सन मेकानिजम। लेफ्ट ह्यान्ड साइडतर्फ राइट ह्यान्ड साइडतर्फ सिफ्ट हुन्छ to maintain the equilibrium state. It means OH minus and NH4 ion combine together to give unionized NH4OH to maintain the amount of OH minus ion in the system. Hence, the pH of the mixture almost remain unchanged after the addition of a small amount of acid or base. भनेर चाहिँ दिएको छ मेकानिजम अफ बेसिक बफर सल्युसन। हामीले चाहिँ मेकानिजम भ्याइयो। अब चाहिँ हामी अटो आयोनाइजेसन अफ वाटर पढ्छौँ। Water is a poor electrolyte and it undergoes self-ionization as follows, applying the law of mass action of equilibrium constantly. 2H2O चाहिँ डिसोसिएट भएर चाहिँ हाम्रो H3O प्लस प्लस OH माइनस आयोनमा चाहिँ डिसोसिएट हुनसक्छ। अब यसलाई चाहिँ हामी अटो आयोनाइजेसन कन्स्ट्यान्ट युज गरेर चाहिँ ड्राइभ गर्न सक्नेछौँ। KW इज इक्वल टु H प्लस कन्सन्ट्रेसन अफ H प्लस इन्टु कन्सन्ट्रेसन अफ OH माइनस गर्दाखेरि कन्सन्ट्रेसन अफ H प्लस चाहिँ हाम्रो जनरली 10⁻⁻7 हुन्छ। अनि पछि OH माइनसको पनि 10⁻⁻7 नै हुन्छ। यो गर्दाखेरि 10⁻⁻14 मोल पर लिटर हाम्रो KW को भ्याल्यु आउँछ। अब हामी चाहिँ pH अफ एसिडिक एसिडिक बफर एन्डरसन इक्वेसन यो पनि एक्जाममा आएको क्वेसन परेको छ। यसको फर्मुलेसन चाहिँ pH इज इक्वल टु pK प्लस लगारिथम अफ साल्ट बाई एसिड फर एसिडिक बफर। अनि बेसिक बफरको लागि चाहिँ pH इज इक्वल टु pKb प्लस लग अफ साल्ट बाई बेस गरेको छ। यो चाहिँ हाम्रो फर्मुलेसन भयो। यो पनि इम्पोर्टेन्ट छ, कहिलेकाहीँ आइरहेको छ, एक्जाममा पनि आउन सक्ने सम्भावना 30-40% रहेको छ। यसको लागि हामी के गर्छौँ भन्दाखेरि कन्सिडर एन एसिडिक बफर सल्युसन कन्टेनिङ अ विक एसिड एन्ड इट्स साल्ट एउटा विक एसिड र एउटा साल्ट लिगौँ। विक एसिड HA अनि साल्ट NaA लिगौँ। दिस इलेक्ट्रोलाइट्स आयोनाइज एज फलोज। HA चाहिँ H2O मा राख्दा H3O प्लस प्लस A माइनस फेब्ली आयोनाइज NaA प्लस H2O गिव्स Na प्लस प्लस A माइनस। तपाईँ यसमा एसिडिक बफर पनि राख्न सक्नुहुनेछ, त्यो गर्दा चाहिँ सजिलो पनि हुनेछ। तर चाहिँ यहाँ हामी साल्ट र एसिड HA चाहिँ एसिड र A चाहिँ हाम्रो साल्ट भनेर लेखेको छ। त्यो गर्दा चाहिँ हाम्रो K इज इक्वल टु H3O प्लस इन्टु कन्सन्ट्रेसन अफ साल्ट डिभाइडेड बाई एसिडको कन्सन्ट्रेसन लेखिएको छ। यसमा चाहिँ हामीले KW भने चाहिँ के हाम्रो नेगेटिभ लगारिथम अफ H3O प्लस हो। त्यसकारण हामी के निकाल्न सक्छौँ भन्दाखेरि pH भने नेगेटिभ लगारिथम अफ H3 प्लस हो। यो चाहिँ हामीले अगाडि पढि पनि सकिया हो। अनि पछि नेगेटिभ इज इक्वल टु नेगेटिभ लगारिथम अफ K एसिड बाई साल्ट आएको छ। यसलाई चाहिँ हामी के लेख्न सकिन्छ भन्दाखेरि यसलाई चाहिँ हामी के लेख्न सकिन्छ लगको प्रोपर्टिज युज गरेको छौँ। लगको प्रोपर्टिज युज गरेर चाहिँ माइनस लग K माइनस लग एसिड बाई साल्टको कन्सन्ट्रेसन अनि pH इज इक्वल टु pKa प्लस लग अफ साल्ट बाई एसिड भनेर चाहिँ फर्मुलेसन गरेको छ। pH अफ बेसिक बफर भनेर दिएको छ। pH अफ बेसिक बफरमा कन्सिडर अ बेसिक बफर सल्युसन कन्टेनिङ अ विक बेस BOH एन्ड इट्स साल्ट BCl। These electrolytes undergo ionization as follows: BOH, B plus OH, BCl, B plus Cl, B plus plus Cl minus strongly ionized. The ionization of weak electrolyte is given by Kb is equal to B plus OH minus upon BOH, where Kb is ionized,
ionization constant of base. Due to the common ion effect, the ionization of weak electrolyte is greatly suppressed, hence the concentration remains same. Similarly, the concentration of common ion can be assumed equal to the concentration of salt, as the concentration from base is negligible. BOH is equal to base and B plus भने चाहिँ concentration of salt हुने भयो. यो गर्दा चाहिँ हाम्रो केबी को भ्यालु चाहिँ के आउँछ, OH माइनस को कन्सन्ट्रेसन इन्टु साल्ट को कन्सन्ट्रेसन अपन बेस को कन्सन्ट्रेसन. OH माइनस को कन्सन्ट्रेसन इज इक्वल टु केबी इन्टु बेस कन्सन्ट्रेसन अफ बेस अपन कन्सन्ट्रेसन अफ साल्ट. टेकिङ नेगेटिभ लगाइरहेथ्यौँ अन बोथ साइडमा नेगेटिभ लगाइरहेथ्यौँ लिँदाखेरि चाहिँ के हुन्छ, माइनस लग अफ OH माइनस आयन कन्सन्ट्रेसन इज इक्वल टु नेगेटिभ लगाइरहेथ्यौँ अफ केबी बेसको कन्सन्ट्रेसन अपन साल्टको कन्सन्ट्रेसन. नेगेटिभ लगाइरहेथौँ अफ OH माइनस आयन भने हाम्रो POH हुन्छ इज इक्वल टु माइनस लगाइरहेथौँ अफ केबी माइनस लग बेस बाई साल्ट. POH इज इक्वल टु केबी पिकेबी, जहाँ पिकेबी भने चाहिँ हाम्रो के हुन्छ, नेगेटिभ लगाइरहेथौँ अफ केबी प्लस लग साल्ट बाई बेस हुने भयो, विच इज नोन एज हेन्डरसन-हेसबाल्स इक्वेसन फर द बेसिक बफर सल्युसन. PH इज इक्वल टु 14 माइनस POH गरेर PH को भ्यालु पनि निकाल्न सकिन्छ. यो चाहिँ हाम्रो PH अफ बेसिक बफर निकाल्नको लागि के दियो, सोल्युसन दियो. यसमा चाहिँ मेन पोइन्ट चाहिँ याद राख्नुपर्ने के छ भन्दाखेरि, ड्यू टु कमन आयन इफेक्ट द आयोनाइजेसन अफ विक इलेक्ट्रोलाइट इज ग्रेटली सप्रेस्ड. विक इलेक्ट्रोलाइटको आयोनाइजेसन के हुन्छ, ग्रेटली सप्रेस्ड हुन्छ. अनि पछि कन्सन्ट्रेसन रिमेन सेम. सिमिलरली द कन्सन्ट्रेसन अफ कमन आयन क्यान बी एज्युम्ड. कन्सन्ट्रेसन अफ कमन आयन चाहिँ कन्सन्ट्रेसन अफ साल्टको बराबर नै एज्युम गर्न सकिन्छ. बी प्लस जुन हाम्रो साल्टको कन्सन्ट्रेसन, बी प्लस जुन हाम्रो कन्सन्ट्रेसन अफ कमन आयन थियो त्यसलाई चाहिँ हामी के गर्न सकिन्छ, कन्सन्ट्रेसन अफ साल्टलाई एज्युम गर्न सकिन्छ. त्यो गर्दाखेरि चाहिँ हाम्रो के आयो भन्दाखेरि यो भ्यालु आयो भनेपछि BOH इज इक्वल टु कन्सन्ट्रेसन अफ बेस अनि पछि यो भने कन्सन्ट्रेसन अफ साल्ट भयो. युजेस अफ बफरमा चाहिँ क्यालिब्रेसन अफ PH मिटर भनेर दिएको छ. कन्ट्रोल अफ PH इन इन्डस्ट्रियल रियाक्सन, युज इन मेन्टेनिङ वाटर क्वालिटी मेन्टेन गर्नको लागि पुल्स एन्ड हट ट्युब्समा, वाइन मेकिङ प्रोसेसमा, PH ब्यालेन्स, स्याम्पू एन्ड डियोड्रेन्ट्समा, अनि सोइल PH सोइलको PH नाप्नको लागि पनि युज हुने भयो, मेजर गर्नको लागि. मिनिमाइजिङ इफेक्ट अफ एसिड रेन भनेर दिएको छ. बफर क्यापेसिटी, वाट इज बफर क्यापेसिटी, राइट द फर्मुलेसन अफ बफर क्यापेसिटी. द बफर क्यापेसिटी इज डिफाइन्ड एज द नम्बर अफ मोल्स अफ एसिड अर बेस एडेड पर लिटर अफ बफर रिक्वायर्ड टु कज अ युनिट चेन्ज इन PH भनेर लेखिएको छ. बफर क्यापेसिटी इज इक्वल टु नम्बर अफ मोल्स अफ एसिड अर बेस एडेड इन द एडेड पर लिटर अफ बफर टु चेन्ज इन PH भनेर दिएको छ. बफर क्यापेसिटी, the buffer capacity is defined as the number of moles of acid or base added per liter of the buffer required to cause a unit change in pH. चाहिँ दिएको छ. यसपछि चाहिँ हाम्रो सल्भ न्युमेरिकल प्रोब्लमहरु दिएको छ. यसमा चाहिँ if molarity is given for dilution M1, V1 can be used in place of N1V1. N1V1 is equal to M1V1 is equal to N2V2. M1V1 is equal to N2V2. When M1 and M2 are molarity for monobasic and monoacidic base, monoacidic र monobasic केसको लागि चाहिँ यो लेख्न सकिन्छ भनेर लेखेको छ. यो चाहिँ नोट लेखेको रहेछ. यसपछि चाहिँ हाम्रो न्युमेरिकल दिएको छ. न्युमेरिकल पछि हाम्रो कोरोजन दिएको छ. यो कोरोजनबाट खासै एक्जाममा आइरहेको छैन, तर ग्याल्भेनिक कोरोजन चाहिँ सोधेको थियो. यहाँ चाहिँ के लेखेको छ, ग्याल्भेनिक कोरोजन इज caused when two dissimilar metal are electrically connected with
each other and are exposed to an electrolyte. The two metal parts in which the metal with lower electrochemical potential will get corroded. If zinc and copper are in contact with each other in the presence of electrolyte, zinc is in higher electrochemical series में zinc माथि हुन्छ त्यसकारण forms anode and gets corroded with copper which is in lower in electrochemical series. That shows cathode and protected. The use of pipeline in conjunction with iron pipe in water distribution system has been cause of galvanic corrosion. अनि पछि हामीलाई galvanization एक्जाममा सोध्न सक्छ अरु चाहिँ खासै केही सोध्दैन यसको लागि चाहिँ लगभग यति नै छ सल्भ न्युमेरिकल चाहिँ तपाई आफै पनि गर्न सक्नुहुन्छ सर्टेन फर्मुलाजहरु हामीले जुन म्याथमेटिकल इक्वेसनहरु निकाल्यौं अनि पछि हामीले जुन पछि निकालेको pH फर बेसिक बफर and pH for acidic buffer pH is equal to pKa plus logarithm of salt by acid गरेको छ त्यो फर्मुलाहरु लगाएर चाहिँ तपाई न्युमेरिकल गर्न सक्नुहुनेछ यसमा चाहिँ यति नै छ हामी अर्को लेसन च्याप्टर 2 मा चाहिँ क्याटालिस्ट पढाउने छौं अहिले यति नै बन्द गरौँ थ्यांक यू